हेलो फ्रेन्ड, आज हामी यस भिडियोमा अडिटको 10 मार्क्सको लागि डिफरेन्स बिट्विनको सबै इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्न गइरहेको छौँ र विदाउट वेस्टिङ आवर टाइम लेट्स स्टार्ट दि भिडियो। फर्स्टमा इम्पोर्टेन्ट डिफरेन्स रहेको छ इन्टर्नल अडिट भर्सेस एक्सटर्नल अडिट। इन्टर्नल अडिट भनेको एरेन्जमेन्ट विथ द अर्गनाइजेसन हो। यो भनेको इज एन एक्जामिनेसन अफ बुक्स अफ एकाउन्ट अफ बिजनेस बाई एक्सटर्नल अडिट हो। त्यसरी इन्टर्नल अडिटको एपोइन्टमेन्ट भनेको म्यानेजमेन्ट अथवा बोर्ड अफ डाइरेक्टरले गर्छ। यसको एपोइन्टमेन्ट सेयर होल्डरले गर्छ। इन्टर्नल अडिट चाहिँ ल नट रिक्वायर्ड अन्डर ल, यो चाहिँ रिक्वायर्ड अन्डर ल हो। त्यसगरी इन्टर्नल अडिटको रिपोर्ट चाहिँ रिपोर्टिङ अथोरिटी म्यानेजमेन्ट अथवा बोर्ड अफ डाइरेक्टर हुनसक्छ। यसमा चाहिँ रिपोर्ट टु सेयर होल्डर इन जेनरल मिटिङमा हो। यसको अब्जेक्टिभ भनेको रिपोर्ट अन स्पेसिफिक एरियामा रिपोर्ट गर्ने हुनसक्छ। यसको अब्जेक्टिभ भनेको टु एक्सप्रेस एन ओपिनियन थ्रु एन्ड फेयर अफ फाइनेन्सियल स्टेटमेन्ट। त्यसैगरी इक्जाम्पल अफ इन्टर्नल अडिट भनेको एकाउन्टिङ सिस्टम अडिट हुनसक्छ। इक्जाम्पल अफ एक्सटर्नल अडिट भनेको कम्पनीज अडिट हो र अन्ली लार्ज अर्गनाइजेसनले इन्टर्नल अडिट प्राय गरिरहेको हुन्छ। र एक्सटर्नल अडिट भनेको अल रजिस्टर्ड एन्ड पब्लिक कम्पनीजले चाहिँ स्मल कम्पनीज मे ह्याभ एक्जम्सन हुनसक्छ। त्यसैगरी नेक्स्ट डिफरेन्स बिट्विन भनेको भाउचिङ र भेरिफिकेसन। भाउचिङ भनेको एक्ट अफ एक्जामिन भाउचर इन विच भाउचर इज एनी डकुमेन्टरी एभिडेन्स इन सपोर्ट अफ ट्रान्ज्याक्सन इन्टर। भाउचिङ भनेको भाउचरलाई एक्जामिन गर्ने हो, जसमा चाहिँ भाउचर भनेको चाहिँ कुनै पनि डकुमेन्टेड एभिडेन्स हो जुन चाहिँ ट्रान्ज्याक्सनसँग रिलेटेड सपोर्टेड डकुमेन्ट हुन सक्छ। त्यसैगरी भेरिफिकेसन भनेको क्यान बी एक्सप्लेन एज इस्टाब्लिस ट्रुथ अर सेक्युरिङ सम काइन्ड अफ कन्फर्मेसन विथ रेस्पेक्ट अफ एसेट एन्ड लायबिलिटिज। त्यसैगरी भाउचिङ भनेको डन होल इयर। त्यसैगरी भेरिफिकेसन भनेको डन अन स्पेसिफिक डेट मस्टली एट द एन्ड अफ द इयर। यो चाहिँ इयरको लास्टतिर भेरिफिकेसन गरिन्छ अफ एसेट एन्ड लायबिलिटिज। त्यसैगरी भाउचिङले चाहिँ सर्टिफाइज करेक्टनेस अफ रेकर्ड, यसले चाहिँ सर्टिफाइज करेक्टनेस अफ एसेट एन्ड लायबिलिटिज। भाउचिङ भनेको डन बाई एकाउन्टिङ डिपार्टमेन्टले गर्छ, यस चाहिँ डन बाई अडिटरले गर्छन्। त्यसैगरी भाउचिङ भनेको बेस्ड अन डकुमेन्टरी इभिडेन्स हुन्छ। यो भनेको बेस्ड अन पर्सनल डकुमेन्टरी इभिडेन्स हुनसक्छ। पर्सनल डकुमेन्टरी इभिडेन्सको बेसमा भेरिफिकेसन गर्न सकिन्छ। भाउचिङले चाहिँ एक्जामिन इन्ट्रिजको एक्जामिन गर्छ भने यसले चाहिँ इस्टाब्लिस ट्रुथ गर्छ। त्यसैगरी नेक्स्ट डिफरेन्स बिट्विन भनेको रिजनेबल एसुरेन्स भर्सेस लिमिटेड एसुरेन्स। रिजनेबल एसुरेन्स भनेको इट इज प्रोभाइडेड इन अडिट, इट इज प्रोभाइडेड इन रिभ्यू। यो चाहिँ अडिटमा प्रोभाइड गरिन्छ भने यो चाहिँ रिभ्यूमा प्रोभाइड गरिन्छ। त्यसैगरी अब्जेक्टिभ भनेको रिस्क एट लोअर एन्ड एसेटिभ लेभलमा ल्याउनु हो। यसको अब्जेक्टिभ भनेको इट इज रिस्क एट लोअर बट मोर देन रिजनेबल भन्दा मोर चाहिँ रिस्क तल ल्याउने हो। त्यसैगरी practitioner gather sufficient and appropriate audit evidence to conclude that subject matter conforms in all material respect with defined suitable criteria। अनि यसकोमा भनेको चाहिँ the practitioner gather sufficient and appropriate audit evidence to conclude that the subject matter is plausible in the circumstances। त्यसैगरी रिजनल एसुरेन्स डिफरेन्स भनेको गिभ रिपोर्ट इन फर्म्स अफ पोजिटिभ एसुरेन्समा रिपोर्ट दिन्छ, यसले चाहिँ गिभ रिपोर्ट इन द फर्म अफ नेगेटिभ एसुरेन्स। त्यसैगरी इट इज कमनली कल्ड अडिट इङ्गेजमेन्ट, इट इज कमनली कल्ड रिभ्यू इङ्गेजमेन्ट। यसले चाहिँ गिभ्स अ हाई लेभल अफ एसुरेन्स दिन्छ भने यसले चाहिँ मोडरेट लेभल अथवा लोवर लेभल अफ एसुरेन्स दिन्छ। त्यसैगरी नेक्स्ट डिफरेन्स बिट्विन भनेको अडिट र एसुरेन्स। अडिट भनेको इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ फाइनेन्सियल इन्फर्मेसन अफ एन एन्टिटी whether profit oriented or not, irrespective of size and legal form, while such examination is conducted with view of express and opinion। त्यसैगरी एसुरेन्स भनेको conclusion designed to enhance degree of confidence of user other than responsible party about the outcome of evaluation। त्यसैगरी अडिट भनेको चाहिँ एसुरेन्स भन्दा चाहिँ ब्रोडर हुँदैन र एसुरेन्स भनेको चाहिँ ब्रोडर हुन्छ देन अडिट। त्यसैगरी अडिट इङ्गेजमेन्ट भनेको चाहिँ एसुरेन्स इङ्गेजमेन्ट हो, तर अल एसुरेन्स इङ्गेजमेन्ट चाहिँ अडिट इङ्गेजमेन्ट हुँदैन। त्यसैगरी अडिट क्यान डन अन्ली अफ फाइनेन्सियल स्टेटमेन्टको मात्र अडिट गर्न सकिन्छ। त्यसै एसुरेन्स क्यान बी प्रोभाइडेड आइदर बाई द अडिट अर रिभ्यू। त्यसैगरी इन केस अफ अडिट इङ्गेजमेन्ट द अडियन्स इन्क्लुड जेनरली अल स्टेक होल्डर। अडिटमा चाहिँ अडियन्स भनेको चाहिँ स्टेक होल्डर हुनसक्छ भने इन केस अफ एसुरेन्स इङ्गेजमेन्ट अदर देन अडिट बाहेकको एसुरेन्स इङ्गेजमेन्टमा चाहिँ अडियन्स मे बी रेस्ट्रिक्टेड टु जस्ट
वान टाइप अफ स्टेक होल्डर इक्जाम्पल म्यानेजमेन्ट मात्रै हुनसक्छ त्यसको केसमा चाहिँ नेक्स्ट डिफ्रेन्स बिट्विन भनेको फ्रड र इरर फ्रड भनेको एनी इन्टेन्सनल एक्ट टु अल्टर फाइनेन्सियल इन्फर्मेसन यो भनेको अनइन्टेन्सनल एक्ट अफ विदाउट इन्टेन्सन त्यसै गरी फ्रड भनेको अल्टरिङ अर फल्सिफाइङ द डकुमेन्ट यो भनेको मिस स्टेटेड नोट हो त्यसै गरी फ्रड भनेको गेट रिड अफ ट्रान्ज्याक्सन डकुमेन्ट द फ्याक्ट आर रङली मिनिङ हो इरर भनेको इक्जाम्पल भनेको बिलिङ ट्वाइस अफ सेम सर्भिस बिलिङ फर सर्भिस नट प्रोभाइडेड फ्रड भनेको त्यसै गरी इरर भनेको चाहिँ एकाउन्टिङ इरर हुनसक्छ मिस्टेक अफ एप्लिकेसन अफ एकाउन्टिङ पोलिसी हुनसक्छ मिस्टेक इन प्रोसेसिङ इन एन्ड ग्यादरिङ डाटा हुनसक्छ त्यसै गरी द पर्सन कमिटिङ फ्रड डज सो नोइङली एन्ड विथ अ मोटिभ अफ ग्यादरिङ एडभान्टेज कजिङ लस अर इन्जुरी टु द अदर फ्रड चाहिँ जेनरली चाहिँ एउटा मोटिभले गरिन्छ कि कसैलाई हार्म गर्ने अथवा इन्टिटीलाई लस गराउने र आफूले चाहिँ केही एडभान्टेज चाहिँ गेन गर्नलाई फ्रड गरिन्छ त्यसै इरर भनेको चाहिँ इट मे बी एराइजेस ड्यु टु द नेग्लिजेन्स अर जेन्युइन मिसअन्डरस्ट्यान्डिङबाट एराइजेस हुनसक्छ त्यसरी टेस्ट चेकिङ भर्सेस रुटिन चेकिङ नेक्स्ट इम्पोर्टेन्ट डिफ्रेन्स बिट्विन भनेको इन्भल्भ सेलेक्टिङ अ फ्यु ट्रान्ज्याक्सन अन द बेसिस अफ अडिटर जजमेन्ट एन्ड इक्जाम मेन्टेनिङ टेस्ट चेकिङमा चाहिँ फ्यु ट्रान्ज्याक्सन चाहिँ अडिटर्सको जजमेन्टमा सेलेक्ट गर्ने र त्यसको इक्जामिन गर्ने हो त्यसै रुटिन चेकिङ भनेको इन्भल्भ चेकिङ द बुक्स अफ एकाउन्ट रेगुलर बेसिसमा हो टेस्ट चेकिङको चाहिँ लिमिटेड स्कोप छ यसको चाहिँ वाइडर स्कोप छ किनकि यो रेगुलर बेसिसमा गर्नुपर्ने हुन्छ त्यसै गरी टेस्ट चेकिङ चाहिँ लेस टाइम कन्ज्युमिङ हुन्छ हाई टाइम कन्ज्युमिङ हुन्छ किनकि यसलाई रेगुलर बेसिसमा गर्नुपर्ने भयो त्यसै गरी टेस्ट चेकिङ भनेको सर्टेन रिलायबल क्यान बी टेकन यसमा चाहिँ रो रिलायबल क्यान बी टेकन त्यसै गरी हाई रिस्क अफ इम्प्रपर रिजल्ट इफ इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ विक छ त्यसरी लेस रिस्क इज अफ प्रपर रिजल्ट इफ इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ स्ट्रङ छ त्यसरी अब्जेक्टिभ भनेको टु फर्म एन ओपिनियन अफ फाइनेन्सियल स्टेटमेन्ट अन द बेसिस अफ एक्जामिनेसन अफ सेलेक्टेड स्याम्पल यसको अब्जेक्टिभ भनेको त्यो इन्स्योर अर्थमेटिक एकुरेन्सी ठिक छ कि छैन भनेर एउटा इन्स्योर गर्ने काम मात्रै गर्छ रुटिन चेकिङ त्यसै गरी हाम्रो नेक्स्ट डिफ्रेन्स बिट्विन भनेको प्रोफेसनल जजमेन्ट भर्सेस प्रोफेसनल स्केटिजम यो चाहिँ तपाईँले 2 मार्क्समा पनि एउटा गरेर सोध्न पनि सक्छ अथवा 5 मार्क्समा चाहिँ दुईटै एक्सप्लेन गर्नु भनेर सोध्न सक्छ त्यसरी प्रोफेसनल जजमेन्ट भनेको चाहिँ के हो एज पर एनएसए 200 इट इज द एप्लिकेसन अफ रिलेभेन्ट नलेज एन्ड एक्सपिरियन्स विथिन द कन्टेक्स्ट प्रोभाइडेड अडिटिङ एकाउन्टिङ एन्ड इथिकल स्ट्यान्डर्ड इन मेकिङ इन्फर्म डिसिजन एबाउट द कोर्स अफ एक्सन द्याट आर एप्रोप्रिएट इन द सर्कमस्टान्सेस अफ अडिट इन्गेजमेन्ट त्यसै गरी एज पर एनएसए 210 ले के भन्छ भने अडिटर स्याल एक्सर्साइज प्रोफेसनल जजमेन्ट वाइल प्लानिङ एन्ड पर्फर्मिङ एन्ड अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट अडिटरले चाहिँ कुनै पनि प्लान अथवा कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्न लागेको छ भने उसले चाहिँ आफ्नो प्रोफेसनल जजमेन्ट चाहिँ एक्सर्साइज अथवा युज गर्ने पर्ने हुनेछ अनि इट इज इसेन्सियल टु प्रपर कन्डक्ट अफ यो भनेको धेरै इसेन्सियल छ फर प्रपर कन्डक्ट अफ एन अडिट र एक्सर्साइज अफ प्रोफेसनल जजमेन्ट इन एनी पर्टिकुलर केस इज बेस्ड अन द फ्याक्ट एन्ड सर्कमस्टान्सेस द्याट आर नोन बाई द अडिटर प्रोफेसनल जजमेन्ट चाहिँ आफ्नो जजमेन्ट अनुसार जुन चाहिँ अडिटरलाई त्यस्तो सर्कमस्टान्सेस र फ्याक्ट चाहिँ नोन हुन्छ त्यो अनुसार चाहिँ उसले प्रोफेसनल जजमेन्ट चाहिँ एक्सर्साइज गर्नु पर्यो त्यसै गरी प्रोफेसनल जजमेन्ट चाहिँ के को लागि नेसेसरी छ त यो नेसेसरी चाहिँ इन द पर्टिकुलर रिगार्डिङ डिसिजन एबाउट म्याटेरियलिटी डिपेन्ड गर्न अडिट रिस्क निकाल्नको लागि त्यसै गरी इभ्यालुएटिङ वेदर सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स चाहिँ अब्टेन गरेको छ कि छैन अब नेचर टाइम अफ अडिट प्रोसिजर युज टु मिट रिक्वायरमेन्ट अफ एनआइसी एन्ड ग्यादरिङ अडिट इभिडेन्सको लागि पनि प्रोफेसनल जजमेन्ट धेरै इम्पोर्टेन्ट छ त्यसै गरी प्रोफेसनल स्केटिजम भनेको चाहिँ के एज पर एनएसए 200 ले के भन्छ भने इट इज एन attitude that include question in mind being alert to the condition which indicate possible misstatement due to error or fraud and critical assessment of audit evidence. त्यसै गरी एनएसए 210 ले के भन्छ भने the auditor shall plan and perform the audit with professional skepticism recognizing that circumstances may exist that cause financial statement to be materially misstatement. त्यसै गरी मेन्टेनिङ इट थ्रु आउट द अडिट इज नेसेसरी टु अडिटर के को लागि इम्पोर्टेन्ट छ त प्रोफेसनल स्केटिजम मेन्टेन गर्नलाई एउटा त्यो डिटिस अडिट रिस्क त्यसै गरी ओभरलुकिङ अनयुजुअल सर्कमस्टान्सेसलाई ओभर जेनरलाइजिङ when drawing conclusion from audit observation. त्यसै गरी हाम्रो नेक्स्ट डिफरेन्स बिट्विन भनेको अनक्वालिफाइड रिपोर्ट क्वालिफाइड रिपोर्ट अथवा एडभर्स रिपोर्ट
यो चाहिँ इक्जाममा तपाईँलाई अनक्वालिफाइड रिपोर्ट अथवा क्वालिफाइड रिपोर्ट भनेर सोध्न सक्छ। डिफरेन्स बिट्विन अनक्वालिफाइड रिपोर्ट अथवा एडभर्स रिपोर्ट भनेर सोध्न सक्छ। क्वालिफाइड रिपोर्ट अथवा एडभर्स रिपोर्ट भनेर सोध्न सक्छ। जुन सोधे पनि तपाईँले लेख्नु भनेको यही डिफरेन्स बिट्विन हो। अनक्वालिफाइड रिपोर्ट भनेको चाहिँ के हो त? इस्यु वेयर अडिटर इज फुल्ली सेटिस्फाइड विथ द वर्क अफ क्लाइन्ट। अनक्वालिफाइड रिपोर्ट भनेको चाहिँ अडिटर चाहिँ फुल्ली सेटिस्फाइड छ क्लाइन्टले गरेको कामबाट। त्यसै गरी क्वालिफाइड रिपोर्ट भनेको चाहिँ इस्यु वेन अडिटर इज नट फुल्ली सेटिस्फाइड विथ द वर्क अफ अडिटर। यो भनेको चाहिँ यदि अडिटर क्लाइन्टको वर्कबाट फुल्ली सेटिस्फाइड छैन भने उसले चाहिँ क्वालिफाइड रिपोर्ट दिन्छ। त्यसै गरी एडभर्स रिपोर्ट भनेको चाहिँ वेन ही डज नट एग्री विथ द एफर्मेटिभ मोड इन फाइनेन्सियल। जब चाहिँ अडिटर चाहिँ कुनै पनि कामबाट चाहिँ सेटिस्फाइड हुँदैन भने चाहिँ उसले एडभर्स रिपोर्ट दिन्छ। त्यसै गरी अडिटर गिभ्स क्लिन ओपिनियन विदाउट एनी रिजर्भेसन सब्जेक्ट टु अथवा एक्सपेक्ट टु। इन अनक्वालिफाइड रिपोर्टमा चाहिँ अडिटरले चाहिँ क्लिन ओपिनियन दिन्छ सब्जेक्ट टु अथवा एक्सपेक्ट टु राखेर। त्यसै गरी क्वालिफाइड रिपोर्टमा चाहिँ अडिटर गिभ ओपिनियन सब्जेक्ट टु सर्टेन रिजर्भेसन राखेर कुनै ओपिनियन दिन्छ भने अडिटर कन्क्लुड द्याट बेस्ड अन एडभर्स रिपोर्टमा चाहिँ अडिटरले कसरी ओपिनियन दिन्छ भने अडिटर कन्क्लुड द्याट बेस्ड अन हिज examination he is not satisfied with the affirmation made in financial statement. त्यसै गरी अनक्वालिफाइड ओपिनियन भनेको अडिटर रिप्रेजेन्ट ट्रु एन्ड फेयर भ्यू रिगार्डिङ ब्यालेन्स सिट, प्रफिट एन्ड लस र क्यास फ्लो। त्यसै गरी क्वालिफाइड रिपोर्टमा चाहिँ अडिटर डु नट रिप्रेजेन्ट द ट्रु एन्ड फेयर भ्यू रिगार्डिङ ब्यालेन्स सिट, पिएल र क्यास फ्लो। अडिटर डु नट प्रेजेन्ट ट्रु एन्ड फेयर भ्यू अफ द फाइनेन्सियल कन्डिसनमा चाहिँ यसमा। त्यसै गरी अर्को इम्पोर्टेन्ट भनेको अनक्वालिफाइड रिपोर्टको डिफरेन्स भनेको एप्रोप्रिएट वेन अडिटर एबल टु अब्टेन सफिसिएन्ट एप्रोप्रिएट अडिट इभिडेन्स। यो चाहिँ एप्रोप्रिएट छ वेन कन्क्लुड द्याट क्वालिफाइड ओपिनियन क्यान नट बी एक्सपेन्स। यो चाहिँ त्यति बेला क्वालिफाइड ओपिनियन दिन सकिँदैन जब चाहिँ अनक्वालिफाइड ओपिनियन चाहिँ हामीले एक्सप्रेस गर्न सक्दैनौँ। त्यसै गरी एप्रोप्रिएट यदि फाइनेन्सियल स्टेटमेन्ट डज नट रिफ्लेक्ट द ट्रु एन्ड फेयर भ्यू। एडभर्स रिपोर्ट चाहिँ त्यति बेला नि जब चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ ट्रु एन्ड फेयर भ्यूमा नि प्रिपेयर गरिएको छैन। त्यसै गरी अब नेक्स्ट डिफरेन्स बिट्विन भनेको क्वालिफाइड र एडभर्सको भनेको मे एराइजेस इन द फलोइङ सिचुएसन। के सिचुएसनमा चाहिँ क्वालिफाइड रिपोर्ट दिन्छ? एउटा लिमिटेसन इम्पोज अन स्कोप अफ अडिट अथवा रेकर्ड डिस्टर्ब बाई द फायरले चाहिँ रेकर्ड डिस्टर्ब भयो भने अब यसमा चाहिँ के बेला दिने त? वेन देयर इज अ flagrant violation of accounting policy. Note, in order to give both auditor disclose all material, लास्टमा नोट लेखिदिनु होला। दुवै ओपिनियन दिनुभन्दा अगाडि चाहिँ अडिटरले चाहिँ डिस्क्लोज गर्नुपर्छ अल म्याटेरियल रिजन्सहरू। यसै गरी तपाईँले चाहिँ अब अनक्वालिफाइड रिपोर्ट भर्सेस क्वालिफाइड रिपोर्टको डिफरेन्स बिट्विन नै गर्न सक्नुभयो। अनक्वालिफाइड रिपोर्ट भर्सेस एडभर्स रिपोर्टको नि डिफरेन्स गर्न सक्नुभयो। क्वालिफाइड रिपोर्ट भर्सेस एडभर्स रिपोर्टको नि डिफरेन्स गर्न सकिनुभयो। तपाईँको 6 अथवा 4वटा डिफरेन्स बिट्विन एउटैबाट आयो भन्ने भयो। त्यसै गरी इन्टर्नल इभिडेन्स भर्सेस एक्सटर्नल इभिडेन्स भनेको चाहिँ क्रिएट एन्ड रिटर्न विदिन द क्लाइन्ट अर्गनाइजेसन। इन्टर्नल इभिडेन्स चाहिँ यो भनेको ओरिजिनेटेड आउटसाइड क्लाइन्ट अर्गनाइजेसन। इन्टर्नल इभिडेन्स भनेको लेस रिलायबल हुन्छ, यो भनेको मोर रिलायबल हुन्छ। सोर्स भनेको इनसाइड द अर्गनाइजेसन हुन्छ, यसको भनेको आउटसाइड द अर्गनाइजेसन हुन्छ। इक्जाम्पल भनेको इन्टर्नल इभिडेन्सको कपी अफ वेजेस सिट हुनसक्छ, स्यालेरीको इन्भोइस हुनसक्छ। त्यसै गरी इक्जाम्पल अफ एक्सटर्नल इभिडेन्स भनेको सेल्सको इन्भोइस हुनसक्छ, यसको पर्चेज इन्भोइस हुनसक्छ अथवा ब्याङ्क स्टेटमेन्ट हुनसक्छ। प्रोभाइडेड टु द अडिटर बाई द सेम इन्टर्नल टु द अर्गनाइजेसन, मे बी समटाइम डाइरेक्टली बाई द अडिटर। यो एक्सटर्नल इभिडेन्स चाहिँ समटाइम अडिटरले डाइरेक्टली माग्न सक्छ, लाइक ब्याङ्क सर्टिफिकेट, पोसेसन अफ सेक्युरिटिज एक्सेट्रा। त्यसै गरी नेक्स्ट डिफरेन्स बिट्विन भनेको हाम्रो इम्पोर्टेन्ट अडिट रिपोर्ट भर्सेस अडिट सर्टिफिकेट। अडिट रिपोर्ट भनेको के हो त? इट इज एन एक्सप्रेसन अफ एन ओपिनियन अन ट्रु एन्ड फेयर भ्यू प्रेजेन्टेड बाई द फाइनेन्सियल स्टेटमेन्ट। यो भनेको चाहिँ रिटर्न कन्फर्मेसन एबाउट द एक्युरेसी अफ फ्याक्ट स्टेटेड देयरिन एन्ड डज नट इन्भल्भ एनी इस्टिमेसन अफ ओपिनियन। अनि रिपोर्ट भनेको चाहिँ एजम्सन र इस्टिमेटमा बेस्ड हुन्छ भने सर्टिफिकेट इज बेस्ड अन एक्चुअल फिगर एन्ड फ्याक्टमा बेस्ड हुन्छ। अनि देयर मे बी क्रिटिसिजम एबाउट द रिपोर्ट हुनसक्छ, देयर इज नो स्कोप अफ क्रिटिसिजम एबाउट द सर्टिफिकेट किनकि एक्चुअल फिगर अफ फ्याक्टमा बेस्ड हुन्छ। त्यसै गरी द स्कोप अफ रिपोर्ट भनेको चाहिँ लार्ज हुन्छ। अडिट रिपोर्टको स्कोप चाहिँ यसको स्कोप चाहिँ लिमिटेड हुन्छ भने आफ्टर इन द फाइनेन्सियल इयर रिपोर्ट इज म्यान्डेटरी हुनसक्छ भने सर्टिफिकेट इज नट म्यान्डेटरी इन एभ्री इयर। त्यसै गरी
As report is merely an opinion, if it is not corrected, the auditor may not be held responsible. यदि report भनेको चाहिँ merely एउटा opinion हो, यदि यो correct भएन भने पनि auditorलाई responsible बनाउन सकिँदैन. But in case of wrong certificate, यदि wrong certificate गरेको छ भने auditorले भने उनलाई चाहिँ responsible बनाउन सकिन्छ. त्यसरी next difference between भनेको internal check versus internal audit. Internal check भनेको it does the preventive job because it helps to prevent fraud and error. यसले चाहिँ detective job गर्छ because it helps to identify fraud and error and rectify them. यो भनेको it is a process in day-to-day function of the business. It is specified defined job हो. Internal audit भनेको चाहिँ all the person in the organization are involved in maintaining it. अर्गनाइजेसनको सबै व्यक्ति चाहिँ इन्भल्भ हुन्छ टु मेन्टेन द इन्टरनल चेक भने स्पेसल पर्सन आर एपोइन्टेड फर द इन्टरनल अडिट जससँग चाहिँ अडिटिङको एक्सपिरियन्स हुन्छ उनीहरूलाई मात्रै इन्टरनल अडिटको लागि एपोइन्ट गरिन्छ. त्यसरी इट डज नट इन्क्लुड द इन्टरनल अडिट. इन्टरनल चेकमा चाहिँ इन्टरनल अडिट आउँदैन तर इन्टरनल अडिटमा चाहिँ इन्टरनल चेक हुन्छ. त्यसरी इट रिक्वायर्स इन अल अर्गनाइजेसन इन्फर्मल अर इन्फर्मल. इन्टरनल चेक भनेको चाहिँ सबै अर्गनाइजेसनमा रिक्वायर छ अथवा कुनै फर्मल होस् अथवा इन्फर्मल अर्गनाइजेसन हो. त्यो चाहिँ इट इज नट कम्पलसरी विच इज बेस्ड अन म्यानेजमेन्ट डिसिजन. यो भनेको चाहिँ कम्पलसरी होइन, म्यानेजमेन्टले डिसिजन गर्यो भने चाहिँ इन्टरनल अडिट गर्नुपर्ने हो. अनि स्कोप अफ इट इज भेरी लिमिटेड. स्कोप भनेको धेरै लिमिटेड छ. यसको स्कोप भनेको कम्पेरिटिभली बोर्ड हुन्छ. त्यसरी नेक्स्ट डिफरेन्स बिट्विन भनेको ब्याच प्रोसेसिङ भर्सेस अनलाइन रियल टाइम सिस्टम. ब्याच प्रोसेस भनेको ट्रान्ज्याक्सन आर एकुमुलेटेड एन्ड प्रोसेसिङ ए ग्रुप. ट्रान्ज्याक्सनलाई चाहिँ एकुमुलेट गर्ने र एउटा ग्रुप बनाएर चाहिँ प्रोसेस गर्ने गरिन्छ ब्याच प्रोसेसिङमा. त्यसरी अनलाइन रियल टाइम सिस्टम भनेको ट्रान्ज्याक्सन चाहिँ प्रोसेस गरिन्छ एज एन्ड वेन दे अकर, जति बेला तिनीहरू अफर हुन्छ. टु टाइप्स अफ फाइल क्यान बी मेन्टेन. एउटा मास्टर फाइल इज अपडेटेड वेन ब्याच प्रोसेसिङ इज रनिङ. अन्ली मास्टर फाइल इज मेन्टेन, इट किप्स अपडेटिङ हुँदै गर्छ. त्यसै गरी जेनरली प्रोभाइड्स अडिट ट्रायल. ब्याच प्रोसेसिङले चाहिँ अडिट ट्रायल जेनरली प्रोभाइड गर्छ भने जेनरली इट डज नट प्रोभाइड अडिट ट्रायल एन्ड हेन्स रिक्वायर मोर एटेन्सन अफ द अडिटर. त्यसै गरी अपडेटिङ डज नट टेक प्लेस क्विकली एज अनलाइन रियल टाइम सिस्टम. अपडेटिङ चाहिँ अनलाइन रियल टाइम भन्दा चाहिँ क्विक हुँदैन. यसको अपडेटिङ चाहिँ टेक प्लेस इमिडिएटली जब चाहिँ ब्याच प्रोसेस चाहिँ कम्प्लेक्स हुँदै जान्छ. त्यसै गरी नट युजफुल वेन इन्स्ट्यान्ट एन्ड अपडेट रिजल्ट आर रिक्वायर्ड. यो चाहिँ युजफुल हुँदैन यदि चाहिँ तपाईँलाई इन्स्ट्यान्ट र अपडेटेड रिजल्ट चाहिँ रिक्वायर छ भने. युजफुल फर इमिडिएट एन्ड रिपोर्टिङ सिस्टम. यो धेरै युजफुल हुन्छ यदि तपाईँले इमिडिएटली चाहिँ रिपोर्टिङ सिस्टम चाहियो भने. त्यस गरी नेक्स्ट डिफरेन्स बिट्विन भनेको अडिट र इन्भेस्टिगेसन. डिफरेन्स बिट्विन अडिट मैले चाहिँ यसलाई चाहिँ सर्ट फर्ममा एडा नसकेर भनेको चाहिँ एडा भनेको ई भनेको इभिडेन्स हो, आर भनेको रिपोर्टिङ भयो, ए भनेको एप्रुभल भयो, एन भनेको नेचर, ओ भनेको अपरेटिभ, पी भनेको पिरियड र एस भनेको स्टप. इभिडेन्स भनेको चाहिँ अडिट भनेको पर्सेसिभ हुन्छ, यसको कन्क्लुसिभ हुन्छ. रिपोर्टिङ भनेको यसले जेनरली पर्पज माइट बी जेनरल अर स्पेसिफिक हुन्छ. कन्फिडेन्सली रिपोर्टिङ भनेको कन्फिडेन्सली हुन्छ, अन्ली टु निडेड पर्सनलाई दिइन्छ. एप्रुभल भनेको नो डाउटफुल एप्रोच. यसमा डाउटफुल एप्रोच हुँदैन, यसमा चाहिँ डाउटफुल एप्रोच हुन्छ इन एभ्री सिचुएसन. नेचर भनेको जेनरल हुन्छ, यसमा डिटेल हुन्छ. यसको अब्जेक्टिभ भनेको टु जज ट्रु एन्ड फेयर फाइनेन्सियल स्टेटमेन्ट. यसको अब्जेक्टिभ भनेको टु इस्टाब्लिस द्याट. त्यसै गरी पिरियड भनेको इयरली हुनसक्छ, यसको एज पर रिक्वायरमेन्ट हुनसक्छ. यसको भनेको डिटरमाइन्ड बाई ल एन्ड एनएसए, यसको चाहिँ डिटरमाइन्ड बाई द टर्म्स अफ इङ्गेजमेन्ट. त्यसै गरी एकाउन्टिङ भर्सेस अडिटिङ भर्सेस एकाउन्टिङको डिफरेन्स बिट्विन. यसलाई नै मैले सर्ट फर्म दिएको छु. बर्डर एमबाट मिनिङ, ओबाट अब्जेक्टिभ, डिल्स विथ एबाट एस्पेक्ट अफ ट्रान्ज्याक्सन, आरबाट रेस्पोन्सिबिलिटी. मिनिङ भनेको के हो त? अडिटिङको इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको आर्ट अफ रेकर्डिङ क्लासिफाइङ हो. यो यसको भनेको भेरिफाइङ अन्डरलाइटिङ भाउचर हो. यसको भनेको रेकर्डिङ अफ ट्रान्ज्याक्सन फ्रम अन्डरलाइटिङ भाउचर हो. त्यसै गरी अनि त्यसपछि फाइनेन्सियल इन्फर्मेसन प्रिपेयर बाई म्यानेजमेन्ट. यसले चाहिँ डिल्स गर्छ फाइनेन्सियल इन्फर्मेसन प्रिपेयर बाई म्यानेजमेन्ट. यसले चाहिँ डिल्स गर्छ मेजरमेन्ट एन्ड कम्युनिकेसन अफ इन्फर्मेसन टु युजर्स अफ एकाउन्ट. त्यसै आस्पेक्ट अफ ट्रान्ज्याक्सन भनेको रिभ्यू द इफिसियन्सी अफ रेकर्ड एन्ड फाइनेन्सियल ट्रान्ज्याक्सन. यसले चाहिँ इन्भल्भ्स रेकर्ड इन एस्पेक्ट अफ फाइनेन्सियल इन्फर्मेसन. त्यसै गरी रेस्पोन्सिबिलिटी भनेको अडिटिङ भनेको अडिटरको हो, यसको चाहिँ एकाउन्टिङको भनेको म्यानेजमेन्टको हो. अनि त्यसपछि एकाउन्टिङ भनेको गभर्न बाई एनएसएले गभर्न गर्छ भने
अडिटिङ चाहिँ एनएसएले कभर गर्छ भने एकाउन्टिङ चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्डले कभर गर्छ। थ्याङ्क यू, होप यु इन्जोय लर्निङ गाइज। यिनीहरू चाहिँ तपाईँको इक्जामिनेसनमा सोध्नु सक्ने इम्पोर्टेन्ट डिफ्रेन्स बिट्विनहरू हो, जुन चाहिँ रेगुलरली यही सोधिरहेको हुन्छ, कहिले एउटा गरेर सोध्छन्। र मेनली तपाईँलाई चाहिँ दुईवटा डिफ्रेन्स बिट्विन आउँछ, लास्टमा हुन्छ यो क्वेसन, एउटा डिफ्रेन्स बिट्विन क्यारिज 5 मार्क्स हुन्छ। थ्याङ्क यू एन्ड बेस्ट अफ लक फर यो इक्जाम।